नमस्ते स्वागत छ तपाईँहरूलाई हाम्रो पियर बन्द टिभीमा आज तपाईँहरूलाई मैले कोरियन भाषा पढिरहेको विद्यार्थीको लागि एकदमै खुसीको खबर लिएर आएको छु र त्यो भनेको चाहिँ तपाईँहरूको मेनुफ्याक्चरिङको एक्जामको डेट तपाईँहरूको कन्फर्म भइसकेको छ नै तपाईँहरूलाई कोटा पनि कति भनेर चाहिँ इपिएस शाखा गर्कोबाट भर्खरै न्युज आएको छ त्यही भएर तपाईँलाई मैले आज कोरियन भाषा पढिराख्नु भएको विद्यार्थीहरूको लागि भनेर मैले एक्जामको डेट र तपाईँको कोटा कति र त्यो सम्बन्धी सम्पूर्ण विस्तृत जानकारी तपाईँलाई भएको कारणले गर्दा यदि तपाईँहरू कोरियन भाषा पढिराख्नु भएको छ भने तपाईँहरूले यो भिडियो सुरुदेखि अन्तिम अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनु होला भन्दै भिडियो सुरु गरेर तपाईँहरूले अन्तसम्म हेर्नुहोस् है त तपाईँहरू कोरियन भाषा पढिराख्नु भएको छ भने तपाईँहरूलाई खुसीको खबर आइसकेको छ योभन्दा अगाडि तपाईँलाई मैले कोरियन भाषाको म्यानुफ्याक्चरिङको एक्जाम खुल्दैछ भन्ने विषयमा तपाईँलाई मैले भिडियो बनाएको थिएँ भने अब चाहिँ तपाईँहरूलाई इक्जामको डेट पनि फिक्स भइसकेको छ तपाईँहरू अब कोरियन भाषा पढिराख्नु भएको छ भने चाहिँ अब चाहिँ तपाईँहरूलाई हामीले अहिले भर्खरै इफिएस शाखा गोर्खोको थ्रुबाट हामीले न्युज थाहा पाएअनुसार चाहिँ यसमा तपाईँको म्यानुफ्याक्चरिङको लागि अहिले चाहिँ एचआरडी कोरियाबाट जानकारी भएअनुसार चाहिँ लगभग पन्ध्र हजार अराउंड uh, around... आठ सय अडचालिस समथिङ कतिको लाने भनेर चाहिँ त्यो नोटिस पनि आएको छ लगभग अराउन्ड तपाईँहरूले बुझ्दाखेरि हुन्छ पन्ध्र हजार अराउन्डमा चाहिँ म्यानुफ्याक्चरिङको कोटा फेरि अब नेपालको लागि आउँदैछ त्यो भएर एकदम महत्त्वपूर्ण तपाईँहरूले खुसीको खबर तपाईँलाई मैले सेयर गर्दैछु यदि तपाईँहरू अब कोरियन भाषा पढिराख्नु भएको छ भने चाहिँ तपाईँहरूले एकदमै मिहिनेत गरेर पढ्नु होला र तपाईँको कोटा पनि लगभग तपाईँलाई मैले भनिहालेँ पन्ध्र हजार आइसकेको छ अब यो फर्म खोल्दाखेरि योभन्दा अगाडि भनिसकेको छ जति पनि स्प बिल्डिङमा फेल भएको विद्यार्थी छ उनीहरूले चाहिँ एक्जाम फर्म भर्न नपाउने भनेको कारणले गर्दा तपाईँहरूको अलिकति चान्सेस पनि छ त्यही भएर अब एक्जामको डेट पनि फिक्स भइसकेको कारणले गर्दा पुस तपाईँलाई फेरि पनि भन्दैछु पुस दुई गतेदेखि छ गतेसम्म मेनुफ्याक्चरिङको एक्जामको लागि अनलाइन फर्म खुल्छ होइन त्यसमा चाहिँ हामीले सधैँ जस्तै अनलाइन फर्मै भर्ने हो र जति पनि कोरियन भाषा पढिराख्नु भएको विद्यार्थी छ उहाँहरूलाई मैले कामानास सहित अब उहाँहरू यदि पढिरहनु भएको छ भने एक्जाम दिने तयारीमा हुनुहुन्छ भने तपाईँहरूलाई सबैभन्दा सुरुमा अनलाइन फर्म भर्नको लागि पासपोर्ट चाहिन्छ पासपोर्ट बिना अनलाइन फर्म भर्न पाउनुहुन्न तपाईँहरू यदि एक्जाम दिने सोच बनाएर तपाईँहरू पढ्दै हुनुहुन्छ भने चाहिँ सबैभन्दा सुरुमा तपाईँहरूले पासपोर्ट बनाउनु होला कसरी चाहिँ तपाईँको कस्तो हुन्छ भन्दा लगभग आउने चाहिँ पन्ध्र दिनमा हो भन्ने हो त्यो पनि तपाईँलाई अब नेपालको सरकारी कामको अवस्था थाहा छ त्यस्तो तपाईँको ढिलो लाग्न सक्छ कसैको चाहिँ पन्ध्र दिनमा आउँछ नि कसैको तपाईँको डेढ महिना दुई महिनामा लगाइदिन सक्छ त्यही भएर अब तपाईँहरूले यो जुन सब थाहा था पाइसँगै जो जसले तपाईँहरूले चाहिँ एक्जाम दिने भन्ने सोच बनाइराख्नु भएको छ उहाँहरूले चाहिँ अब पासपोर्टको लागि पनि तपाईँहरूले आफ्नो जुन सिडिओ कार्यालय छ सिडिओ कार्यालयमा तपाईँहरूले चाहिँ गएर पासपोर्ट बनाउनु पर्ने हुन्छ त्यही भएर अब तपाईँहरूले चाहिँ पढिराख्नु भएको छ भने अब एकदम तपाईँहरूले मिहिनेत गर्नुहोला यो पालि एकदम लगभग पन्ध्र हजारको कोटाभन्दा चान्स पनि एकदम राम्रो हुने देखिन्छ होइन त्यही भएर प्लसमा कस्तो भन्दा अनि जति अस्ति सिप बिल्डिङको एक्जामको रिजल्ट अथवा एक्जाम जुन फर्म भएर फेल हुनुभएको छ उहाँहरूले लगभग जहाँ हामीले बुझेअनुसार फर्म भर्न अब पाउनुहुन्न किनकि यो तेइसमै फर्म खुलेको कारणले गर्दाखेरि का चाहिँ चौबिसमै भएपछि उहाँहरूले पाउनुहुन्थ्यो तेइसभित्रै खुलेको कारणले गर्दा का उहाँहरूले पाउनुहुन्न त्यसको मतलब के त भन्दा अब तपाईँहरूलाई अलिकति कम्पिटिसन पनि कम हुने भएको छ त्यही भएर तपाईँहरूले यो पालि पास गर्नको लागि अलिकति सम्भावना राम्रो अथवा अवसर त भन्दा राम्रो रा आएको छ कति विद्यार्थीहरू त नयाँ छ नयाँ विद्यार्थीले एक्जाम जस्ट फेस मात्र गर्ने पास गर्न अलिकति गाह्रो हुन्छ त्यही भएर जति पनि तपाईँहरूले चाहिँ कोर्स कम्प्लिट गरिसक्नु भएको छ अथवा कोर्स कम्प्लिट गर्ने सञ्जारमा हुनुहुन्छ जति अथवा बुक चाहिँ जसको चाहिँ बिचमा पुगेको छ उहाँहरूलाई चाहिँ एकदम अहिले म्यानुफ्याक्चरिङमा एकदम राम्रो रा अवसर आएको कारणले गर्दाखेरि जति विद्यार्थीले इसी बिल्डिङको फर्म नभरेर मेनुफ्याक्चरिङको लागि भनेर पर्खेर बस्नुभएको थियो उहाँहरूलाई पनि एकदम बधाई छ किनकि उहाँहरूको फर्म एकदमै चाँडै खोलेको छ होइन यो चाहिँ अन्यले थियो खुल्छ भन्ने चाहिँ थियो तर अन्यले थियो कहिले खुल्छ भन्ने फिक्स थिएन र तपाईँको सिप बिल्डिङ लगत्तै फर्म खुलेको कारणले गर्दा उहाँहरूलाई पनि एउटा राम्रो रा अवसर भएको कारणले गर्दा तपाईँहरूलाई मैले आज म्यानुफ्याक्चरिङको एक्जामको डेट अनाउन्स भएको कारणले गर्दा तपाईँहरूलाई सेयर गरौँ न सेयर गरौँ न त कोरियन भाषा पढेका विद्यार्थीहरूलाई भन्नको लागि मैले तपाईँहरूलाई भिडियो बनाएर जानकारी दिँदैछु तपाईँलाई मैले फेरि पनि भनेँ पुस दुई गतेदेखि छ गतेसम्म होइन त्यसको पिरियड लगभग चार दिनको हुन्छ चार दिनसम्म हामीले अनलाइन फर्म भर्छौँ होइन त्यस पछाडि तपाईँको अनि इक्जामको रुटिन आउँछ होइन त्यसमा मैले भने पन्ध्र हजार लगभग चान्जुन कोटा भनेर आएको छ त्यो त मैले अहिले स्क्रिन स्क्रिन पनि तपाईँलाई मैले प्रुफसहित होइन तपाईँलाई म देखाउनेछु त्यस स्क्रिनमा देखाउँछु भन्दै अब तपाईँहरूले जुन आधिकारिक न्युज आएको छ यो तपाईँलाई विश्वास लाग्यो भने तपाईँलाई मैले इपिए शाहको गोर्को जुन न्युज आएको छ त्यो न्युजसहित तपाईँलाई मैले देखाउनेछु तपाईँहरूले स्क्रिन पनि हेर्नुहोस् है त तपाईँहरूलाई मैले यहाँनिर इपिएस शाखा गोरकोबाट जुन आएको न्युज छ त्यो तपाईँहरूलाई मैले यो स्क्रिनसट देखाउँदैछु मेरो यो ल्यापटपबाट चाहिँ अलिकति भिडियो रेकर्ड गर्न नमिने भएको कारणले गर्दा तपाईँहरूलाई मैले मोबाइलमै तपाईँलाई मैले गएर त्यहाँ देखाउँदैछु तपाईँहरूले यहाँ पढ्न सक्नुहुन्छ नेपाल सरकार भनेर यहाँ तपाईँको सामाजिक सुरक्षा मन्त्रालय होइन अनि तपाईँ यहाँ एचआरडी कोरियाबाट होइन परीक्षा कार्यक्रम सामेल हुने इच्छुक नेपालबाट दसैँ पोइन्टबाट आवेदन फारम दर्ता हुनु अन्त भनेर ध्यान भनेर आइसकेको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ परीक्षा मिति सम्बन्धी विवरण दुई हजार अस्सी मार्क बाइस गते सोमबार भने छ होइन अन्त यहाँ तल देख्न सक्नुहुन्छ यहाँनिर यहाँ तपाईँलाई मैले तपाईँलाई मैले यहाँ हातले पनि देखाउँदैछु यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर पुस दुई गतेदेखि होइन गते सोमबारदेखि छ गते शुक्रबारसम्म भनेर एक्जामको डेट खुलेको छ भने तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ पन्ध्र हजार अघि तपाईँलाई मैले भनेको थिएँ आठ सय अठचासीजना लगभग चाहिँ एक्जाम चाहिँ विद्यार्थीहरूका रु, रु, लागि त्यति चाहिँ कोटा भनौँ न उत्तिर्ण सङ्ख्या चाहिँ त्यति गराइनेछ भनेर न्युज आएको छ होइन यो चाहिँ तपाईँलाई मैले सेयर गर्दैछु यो चाहिँ एचआरडी कोरियाबाट आधारित आएको यो तपाईँ त्यसै गरी तपाईँ यहाँ देख्न सक्नुहुन्छ आवेदकको योग्यताहरू जुन तपाईँको फर्मफुलहरू बेला आउँछ होइन त्यही हो अनि रिडिङ बिस लिसनिङ बिस गरेर जम्मा चालिसवटा भनेर यसरी होइन यो यसरी चाहिँ यो चाहिँ मैले इपिएस शाखा गरकोबाट यो नोटिस डाउनलोड गरेर तपाईँलाई मैले देखाएको छु तपाईँ तपाईँहरू पनि अब कोरियन भाषा पढिराख्नु भएको छ भने तपाईँहरूले अब एकदम मिहिनेत गरेर पढ्नु होला अब एक्जामको डेट फिक्स भइसक्यो होइन मिहिनेत गर्नुहोला तपाईँको योपालि राम्रो चान्स पनि छ भन्दै तपाईँलाई मैले आज एक्जामको नोटिसको बारेमा तपाईँलाई मैले जानकारी दिनको लागि मैले भिडियो बनाएँ अझै तपाईँहरूले यसको बारेमा के बुझ्नु भएको छ भने मैले तपाईँहरूले कमेन्ट गर्नु होला त्यसै गरी तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नु होला तपाईँहरू हाम्रो च्यानल नयाँ हेर्नुहुन्छ भने हाम्रो च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गरि सहयोग गरिदिनु होला र अझै तपाईँहरूलाई केही विशेष बुझ्न मन लागेको छ भने तपाईँहरूले भिडियो मुनि भिडियोको मुनि पनि कमेन्ट गर्नु होला भन्दै आजलाई विरन्त गर्छ है हस्त धन्यवाद